विदेशबाट आउने नेपालीले 2 वटासम्म मोबाइल ल्याउन पाउने मन्त्री परिषदको निर्णय। कान्तिपुर समाचारमा आज नक्कली शरणार्थी प्रकरणको छानबिनमा सघाउन सचिव टोप बहादुर रायमाझीलाई एमालेको निर्देशन। कांग्रेस सभापति देउवा विधान अनुसार नचलेको संस्थापन पक्षकै नेताहरूको भनाई। मौद्रिक नीति खुकुलो बनाउन राष्ट्र बैंकले सहयोग गर्ने अर्थमन्त्रीको विश्वास। अन्तर्राष्ट्रियमा पाकिस्तानमा बढेको राजनीतिक संकट र खेलकुदमा नेपाल खेलकुद पत्रकार मञ्चलाई एसिया बेस्ट स्पोर्ट्स अवार्ड। नमस्कार, अब मुख्य समाचार। नक्कली शरणार्थी प्रकरणमा मुछिएका एमाले सचिव रायमाझीको खोजी तीव्र। संसदबाटै चर्को दबाव आएपछि ललितपुर स्थित निवासमा छापा। शीर्ष 3 नेताको भेटप्रति आशंका। विधिको शासन स्थापनाको 7 दशकसम्म पनि जनताले पाएन न्यायको अनुभूति। राजनीतिक प्रभाव र दबावमा न्यायपालिका सर्वोच्चमा मात्रै 30,000 मुद्दा विचाराधीन। निशुल्क भिजा र टिकटको व्यवस्था खारेज गर्ने श्रम मन्त्रालयको तयारी। पुनरावलोकन कार्यदलले प्रतिवेदन बुझाउँदै विज्ञ भन्छन् शून्य लागतबाट पछि हट्न मिल्दैन। भ्रष्टाचार मुद्दा खेपिरहेका पाकिस्तानी पूर्व प्रधानमन्त्री इमरान खान इस्लामाबाद उच्च अदालतबाट पक्राउ। खानका समर्थकद्वारा देशभर प्रदर्शन। र शहीद स्मारक ए डिभिजन लिगमा एनआरटीसँग 3 स्टार क्लब गोलरहित बराबरीमा रोकियो। शीर्ष 5 को 7 दोबाट विरुद्ध सङ्कटाको जित। नक्कली भुटानी शरणार्थी बनाउन संलग्न रहेको आरोप लागेका नेकपा एमालेका सचिव टोप बहादुर रायमाझीको खोजीलाई प्रहरीले तीव्र पारेको छ। अर्घखाँचीबाट काठमाडौँ आउने भनेर हिँडेका रायमाझी बुटोलबाट फरार भएका थिए। प्रहरीले आज ललितपुर स्थित उनको घरमा पनि छापा मारेको छ। प्रहरी प्रधान कार्यालयले रायमाझीको खोजीका लागि सीआईबीको टोली समेत परिचालन गरिएको जनाएको छ। संगठित अपराधमा अनुसन्धान गरिरहेको प्रहरीले रायमाझी पक्राउ नपरे पनि प्रतिवादी बनाएर लैजाने गरी मुद्दा तयार पारिरहेको छ। उनका छोरा सन्दीप भने प्रहरी हिरासतमै छन्। नक्कली भुटानी शरणार्थी बनाउने मुख्य योजनाकार केशव दुलाल र सानु भण्डारीसँग निकट सम्बन्ध रहेको खुलिसकेको छ। त्यस्तै भुटानी समस्या समाधानका लागि भन्दै बनेको समिति र उनीहरूको काम समेत शङ्काको घेरामा परेपछि संयोजक बालकृष्ण पन्थीमाथि पनि प्रहरीले अनुसन्धान अघि बढाएको छ। शरणार्थी भन्दै कसैको नाम थप्ने अधिकार नै नभएको समितिले कसरी 429 जनालाई समावेश गर्यो भन्ने देखिएपछि पन्थी र गणेश बहादुर केसीमाथि पनि अनुसन्धान भइरहेको हो। प्रहरीले यसअघि पक्राउ गरेका सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राईको बयान लिइरहेको छ। यसैबीच नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका थप 2 आरोपित काठमाडौँबाट पक्राउ परेका छन्। प्रहरीले गोविन्द चौधरी र रामशरण केसीलाई पक्राउ गरेको हो। चौधरी, सुनसरी र केसी काठमाडौँका हुन्। सांसदहरूले नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ पूर्जी जारी गरिएका एमाले सचिव एवं सांसद टोप बहादुर रायमाझीलाई प्रहरी अनुसन्धानमा सहयोग गर्न आग्रह गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवले सांसद रायमाझी लुक्दा यस प्रकरणमा उनको संलग्नता पुष्टि हुने उल्लेख गरेका हुन्। नेपाल प्रहरीले उनलाई छिटोभन्दा छिटो कानुनी दायरामा ल्याउनुपर्ने माग राखेका छन्। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई करोडौँ रकम वसुल्ने मुद्दामा फरार रहनुभएका माननीय टोप बहादुर रायमाझी हालसम्म पक्राउ पर्नुभएको छैन। यदि उनी दोषी छैन भने प्रहरीबाट किन लुकेर बसेका छन्? लुक्नु भनेको उनको यस प्रकरणमा कुनै न कुनै संलग्न भएको पुष्टि गर्दछ। उनका छोरा पक्राउ पर्नुले यसले थप बल पुगेको अवस्था छ। त्यसैले नेपाल प्रहरीले उनलाई नियन्त्रणमा लिएर छिटोभन्दा छिटो कानुनको दायरामा ल्याउनु पर्ने हुन्छ। सांसदहरूले नक्कली शरणार्थी प्रकरणका सबै दोषीलाई कारबाहीको दायरामा ल्याउन र निष्पक्ष रूपले छानबिन गर्न माग गर्दै एकले अर्कोलाई जोगाउने खेल भएको भन्दै आपत्ति जनाए। सांसद एवं कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले भ्रष्टाचारीलाई कडा कारबाहीको नीति राज्यले लिनुपर्ने बताए। नक्कली भुटानी शरणार्थीको फाइल खोलिएकाले त्यसलाई निष्कर्षमा पुर्याएर छाड्न आग्रह गर्दै उनले त्यस क्रममा निर्दोष कोही फस्नुहुन्न र दोषी कोही बस्नुहुन्न भन्ने दृष्टिकोण लिन सुझाव दिएका छन्। भ्रष्टाचारको छानबिनको सन्दर्भमा राज्यले कठोरतापूर्वक जानका लागि कुनै पनि हदम्याद राख्ने कुराबाट सरकार पछि सर्नुपर्छ। यो राख्ने कुरासँग सहमति हुन सक्दैन। यो बेलामा यहीँनिर भुटानी शरणार्थीको सन्दर्भको जो फाइल खोलिएको छ यसलाई निष्कर्षमा पुर्याउनु पर्छ भन्ने कुरा पनि म अपिल र आग्रह गर्न चाहन्छु। भ्रष्टाचारका विरुद्ध फाइल मात्रै होइन, फायर खोल्नुपर्छ। मलाई लाग्छ राज्यले नेपाली नागरिकलाई भुटानी बनाएर
विदेशमा पठाउने यस प्रकारका क्रियाकलापमा संलग्न व्यक्तिहरूलाई कुनै पनि हालतमा कुनै पनि कसुरमा नछोड्नुको निम्ति र तदारुकता साथ कारबाही गरेर अगाडि बढाएर नेपालको इज्जत बचाउनको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु सम्माननीय सभामुख महोदय मार्फत। भुटानी शरणार्थी बनाएर विदेशमा पठाउने र त्यसबापत करोडौँ असुल्ने भ्रष्टाचार गर्ने जघन्य अपराध हो। यो भ्रष्टाचारजन्य जघन्य अपराध मात्रै नभएर यो राष्ट्रघात हो, देशद्रोही काम हो। त्यसकारणले यस्तो काममा संलग्न मानिसहरू छिटोभन्दा छिटो कारबाहीको प्रक्रियामा ल्याइनुपर्छ, कारबाही गरिनुपर्दछ। शून्य समयमा बोल्ने सांसदहरूले सडक, पुल, स्वास्थ्य सुविधा लगायतका नागरिक सरोकारका मुद्दाहरूमा सरकारको ध्यानाकर्षण गराएका थिए। नेकपा एमाले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न भएको आरोप लागेका सचिव टोपबहादुर रायमाझीमाथि प्रहरीले गरेको अनुसन्धानलाई सघाउने निर्णय गरेको छ। रायमाझी गत बिहीबारदेखि फरार छन्। रायमाझीलाई फरार सूचीमा राखेर प्रहरीले खोजी थालेको एक सातापछि एमाले अनुसन्धानमा सहयोग गर्ने निर्णय गरेको हो। एमालेको आज बसेको सचिवालय बैठकले रायमाझीमाथि लागेको आरोपको अनुसन्धानमा सहयोग गर्ने निर्णय गरेको हो। कमरेड टोपबहादुर रायमाझीले जुन अनुसन्धानको सन्दर्भमा उहाँको नाम आएको छ, यो कानुनको शासन विधिको शासन मान्ने पार्टी भए हुनाले विधिपूर्वक कानुनपूर्वक अनुसन्धान गर्ने प्रक्रियालाई चाहिँ सघाउनु पर्ने चाहिँ हाम्रो चाहिँ निर्णय छ। यो ट्रेलर मात्रै हो, वास्तविक फिल्म अब देखाइन्छ भन्दै आरोप प्रत्यारोपमा उत्रिएका प्रमुख दलका 3 शीर्ष नेता आज अकस्मात बालुवाटारमा भेट भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भएको त्रिपक्षीय भेटप्रति सामाजिक सञ्जालमा सर्वसाधारणदेखि नागरिक समाजका अगुवाहरू समेत विभिन्न आशंका व्यक्त गरेका छन्। प्रधानमन्त्री दाहाल, कांग्रेसका सभापति देउवा र एमाले अध्यक्ष ओलीबीच करिब 1.5 घण्टा छलफल चलेको थियो। छलफलको विषयवस्तुबारे औपचारिक जानकारी गराइएको छैन, तर प्रधानमन्त्रीको सचिवालयले संसदीय सुनवाई समिति गठन र संसदमा विचाराधीन विधेयकका विषयमा छलफल भएको दाबी गरेको छ। हिजो पनि सिंहदरबारमा प्रमुख दलका शीर्ष नेताबीच भेट भएको थियो। संवैधानिक परिषदको सो बैठकले हरिकृष्ण कार्कीलाई प्रधान न्यायाधीशमा सिफारिस गर्ने निर्णय गरे पनि छलफलका विषयमा थप जानकारी दिइएन। कार्कीको नाम सिफारिस भए पनि संसदीय सुनवाई समिति भने गठन हुन सकेको छैन। नक्कली भुटानी शरणार्थी प्रकरणमा ठूला दलका नेताहरू तातिन थालेकै बेला दाहाल, देउवा र ओलीबीच भएको भेटले जनस्तरमा भने शंका उब्जाएको छ। कतै भ्रष्टाचारीलाई जोगाउन मिलीभगत हुन लागेको त होइन भन्ने प्रश्न समेत उठेको छ। तर प्रधानमन्त्री कार्यालय स्रोत भने प्रहरीले अनुसन्धान गरिरहेको विषयमा कसैले दबाब दिन नसक्ने बताउँछ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नेपाल कृषि अनुसन्धान परिषद नार्कले गरेका अनुसन्धानबाट किसानले किन लाभ पाउन नसकेका होलान्? ए, जानकारी नै नभएर, बी, विश्वासको कमी र सी, समन्वय अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, जानकारी नै नभएरमा 58%, बी, विश्वासको कमीमा मात्र 5% र सी, समन्वय अभावमा 37% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। नक्कली शरणार्थी प्रकरणमा आफ्ना नेता मुचिदा समेत दलहरूले किन आधिकारिक धारणा सार्वजनिक नगरेका होलान्? ए, गैर जवाबदेहिताको पराकाष्ठ, बी, नेतृत्व नै मुचिने डर र सी, कानुनी प्रक्रियाको पर्खाइ। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। विदेशबाट फर्किने नेपालीले अब 2 वटासम्म मोबाइल ल्याउन पाउने भएका छन्। यसअघि सरकारले एउटा मात्रै मोबाइल ल्याउन पाउने व्यवस्था लागू गरेको थियो। यो व्यवस्थाको विरोध गर्दै विदेशमा रहेका नेपालीले नो रेमिट्यान्स अभियान चलाएपछि सरकारले खुकुलो नीति लिएको हो। झिटिकुण्टा ऐन अन्तर्गत अहिले एउटा मात्रै मोबाइल ल्याउन पाइने व्यवस्था छ। आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले 6 महिनाभन्दा लामो समय विदेश बसेका नेपालीले 2 वटासम्म मोबाइल ल्याउन पाउने निर्णय गरेको हो।
एमडीएमएस प्रणाली पनि लागू गर्ने। त्यसपछि अब हरेक यात्रु जो हाम्रो वैदेशिक रोजगारमा जानुहुन्छ उहाँहरूले पहिलेदेखि पाइराखेको जे अवस्था त्यसमा थप एउटा मोबाइल झिटी गुन्टा सम्बन्धी जुन नियमावली थियो व्यवस्था थियो त्यसमा थप एउटा मोबाइल पनि ल्याउन पाउने भन्ने गरेर आज निर्णय भएको छ र यसका निम्ति एउटा आवश्यक गृह कार्य गरेर सञ्चार मन्त्रालय र हाम्रो श्रम मन्त्रालयले आवश्यक तयारी गरेर यसको चाहिँ लागू गर्ने भन्ने निर्णय भएको छ। यस्तै बैठकले सहकारी क्षेत्रको समग्र सुधारका लागि कार्यदल गठन गरेको छ। ढल्केबर बाणगङ्गा 132 केबी प्रसारण लाइन निर्माणका लागि जग्गा प्राप्ति गर्ने र प्राविधिक अधिकारी पनि तोक्ने निर्णय भएको छ। सरकार र राजनैतिक दलले स्वतन्त्र न्यायपालिका र विधिको शासनको वकालत गर्न थालेको 7 दशक भइसकेको छ। 2009 साल वैशाख 26 गते प्रधान न्यायालय ऐन लागू भएपछि हरेक वर्ष यही दिनलाई कानुन दिवसका रूपमा समेत मनाउने गरिएको छ। तर अहिलेसम्म मुलुकमा न आधुनिक न्याय प्रणाली लागू भएको छ न जनताले विधिको शासनको वास्तविक अनुभूति गर्न पाएका छन्। बरु कानुनकै अभाव देखाएर जनतालाई कति मौलिक अधिकारबाट समेत न्यायबाट वञ्चित गर्ने गरिएको छ। सुशासनको पूर्व शर्त नै कानुनको शासन हो। आवश्यक कानुन कार्यान्वयन गरेर जनतामा सुशासनको प्रत्याभूति दिलाउने काम सरकारको हो। तर राजनीतिक व्यवस्था परिवर्तन भए पनि विधिको शासन स्थापित नहुँदा जनताले न्यायको अनुभूति गर्न सकेका छैनन्। सर्वोच्च अदालतमा मात्र अहिले 30,000 मुद्दा विचाराधीन छन्। 6,000 भन्दा बढी मुद्दा त 5 वर्ष भन्दा पुराना छन्। कतिपय न्यायका लागि धाउँदा धाउँदै पीडित बुढो हुने अवस्थामा छ। न्यायपालिकामा राजनीतिक हस्तक्षेप बढेको छ। पछिल्ला केही वर्ष यता न्यायाधीश नियुक्ति गर्दा दलीय भागबण्डा हुने गरेको लुकेको छैन। भागबण्डा नमिल्दा नै सर्वोच्चमा प्रधान न्यायाधीश सहित 5 र उच्च अदालतमा मुख्य न्यायाधीश 6 सहित 42 र जिल्लामा 40 न्यायाधीश रिक्त छन्। अपराधको राजनीतिकरण र राजनीतिमा अपराधीकरण बढेको छ। नेता त भए, राजनीतिक नेता भए, तर राजनेता हुन सकेनन्। राजनेता भइदिए भए विधिको शासन र निष्पक्ष न्याय, संवैधानिक सर्वोच्चताप्रति उनीहरूको अगाध विश्वास हुन्थ्यो होला। तर के गर्यो, सबैले आफ्नो राजनीतिक दललाई कसरी सुनिश्चित गर्ने, आफ्नो राजनीतिक दलको भविष्यलाई कसरी हेर्ने र नेतालाई बचाउनुतर्फ लाग्ने। कार्यान्वयनमा समस्या भनेकै के भयो भने अहिले चाहिँ व्यक्तिहरू आफ्नो काम गर्दैनन्। जुन व्यक्ति जुन ठाउँमा रहन्छ नि त्यो व्यक्तिले त्यो भूमिका निर्वाह गर्दैन। अहिले भएको समस्या नै यही हो। हामीले हेऱ्यौँ न्यायपालिकामा भएको समस्या पनि त्यही हो, कार्यपालिका पनि त्यही हो। व्यक्तिहरू आफूले गर्नुपर्ने काम गर्दैन, अरूलाई बढी त्यो कुरा भन्दछ। देशमा सुशासन कमजोर भएको उदाहरण अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पुगेका उजुरीको चाङ हेर्दा प्रष्ट हुन्छ। अहिले अख्तियारमा 20,000 भन्दा बढी उजुरी विचाराधीन छन्। विशेष अदालतमा पुगेका 577 वटा मुद्दाको टुङ्गो लागेको छैन। सम्पत्ति शुद्धिकरण सम्बन्धी 36 वटा मुद्दाले कानुनी शासनको खिल्ली उडाएका छन्। कानुन निर्माण हाम्रो समस्या होइन, संविधान पनि राम्रै छ, कानुनहरू पनि हामीले चाहिने जति बनाएकै छौँ। सबै कानुनहरू राष्ट्रिय रूपले पनि राम्रा छन् र अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड पनि मिट गरेका छन्। तर यसको कार्यान्वयन नै सबैभन्दा ठुलो चुनौती हो होइन। त्यसो भएको हुनाले यसको कार्यान्वयनमै जोड दिनुपर्छ, कानुन कार्यान्वयन गर्दै जानुपर्छ। अब हामी कानुन त बनाउँछौँ, तर त्यो कानुनले वास्तवमा दिनुपर्ने कुरा दिइरहेछ कि छैन भन्ने कुरा त हेर्ने हामीसँग चाहिँ त दोहोरो मेकानिजम छैन। नामले स्वतन्त्र भनिए पनि न्यायपालिका अभाव, प्रभाव र दबावबाट मुक्त छैन। जनताले अनुभूत गर्ने गरी शासन व्यवस्था उत्तरदायी र जिम्मेवार बनाउने तर्फ न न्यायिक नेतृत्वले पहल गरेको देखिन्छ, न सरकार र राजनीतिक दलले नै। न्याय निरूपण सहज बनाउन भन्दै स्थानीय तहमा व्यवस्था गरिएका न्यायिक समिति पनि प्रभावकारी हुन नसक्दा अदालतमा मुद्दाको चाप घटेको छैन। बरु प्रक्रियागत झन्झटले न्याय निरूपण जटिल बनेको छ। र यसलाई चाहिँ कमी कमजोरी कहाँबाट भयो भन्दा नि जसले मान्नुपर्ने उसले पनि मान्नु पर्यो र मानेन भने त्यसका लागि त दण्डको व्यवस्था त छ नि। जसले त्यो गर्ने हो त्यो पनि मान्नु पर्यो र जसले कानुन बनाउने हो त्यहाँ निष्पक्षताको कुरा हुन्छ। त्यो सबैले चाहिँ यसलाई ध्यान दिन सक्यो, सबैले आत्मसात गर्यो भने मात्रै यो कार्यान्वयन हुन्छ। 2072 सालमा नयाँ संविधान जारी भएपछि 8 वर्ष बित्दा पनि आवश्यक कति कानुन बनेका छैनन्। कानुनी शासनको उल्लङ्घन सबैभन्दा बढी दलका नेताहरूबाटै हुने गरेको छ। राजनीतिक दलले कानुनको पालना नगरेसम्म जनताले चाहे जस्तो
न न्यायपालिकालाई स्वतन्त्र बनाउन सकिन्छ न न्यायको प्रत्याभूति नै सम्भव छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। देशभर कानुन दिवस मनाइरहँदा कानुनको पालना भने कतिको भयो जस्तो लाग्छ? जनताको आवाज। राज्य पक्षबाट त यो कानुनलाई अब भन्ने हो भने धजी नै उडाइराखेका छन्। कुनै पनि कारणले होस्, बहानाले होस्, तपाईँको टार्ने काम भइरहेको छ। पहिला मान्छेहरू कानुन देखेर डराउँथे, आज भोलि डराउँदैन। अदालतमा चाहिँ हाम्रो फाइलहरू वर्षौँदेखि अड्किने, नेताहरूको चाहिँ ठुला बडाउँदाहरूको चाहिँ फाइल छिनभरमै काम हुने पाइरहेको छ। कमी कमजोरी जुन छ, हाम्रो सुधारात्मक जुन छ, हामी सम्पूर्ण कानुन व्यवसायी समेतले हामीलाई लागि परेका छौँ। कानुन बनाउने मान्छेले त कानुन मान्दैन भने अब सबै आफै जान्ने जस्तो गर्छ। कुनै पनि कानुनको परिपालना भएको त मैले देखेको छैन। पहुँच कम हुने चाहिँ तल्लो दर्जामा नै बसिरहेको हुन्छ। न्याय पाउन अहिले पनि बहुत कठिन छ। ठुला नसुनेको छ, नमानेको छ। गरिब जनताहरूले चाहिँ एकदम धेरै कानुनहरू मान्नुपर्छ, फलो गर्नुपर्छ। कानुन त मानेछ तर पहिले जस्तो छैन। धनी वर्गको मान्छेहरू चाहिँ अब भागेर हुन्छ कि कसरी हुन्छ त्यो उम्किने कानुनबाट त्यस्तो चाहिँ छ। ठुलाको लागि कहाँ छ, हाम्रो गरिबको लागि छ। दलितको माथिको कानुनको बारेमा सबै कानुनमा लेखिया छ तर गाउँघरमा लागू भएको छैन। मान्यता धेरै नै छ नि। सानाकै गल्ती देखिन्छ, उनीहरूले उसमा गएपछि उनीहरूले मिलिहाल्छ। संवैधानिक अङ्गमा बसेका व्यक्तिहरूले निजामती क्षेत्रमा रहेको कर्मचारीहरूले कानुनको हुबहु पालना गरिदिएको भए अहिले यो भ्रष्टाचारहरू बढ्ने थिएन। कोही परेको मानेछ भने कोही कुरा फालेछ। आफ्नो मान्छे छ भने त्यो कानुन मिचेर काम भइहाल्छ। आफ्नो मान्छे ठाउँमा छैन भने त्यो मान्छे खेर गइहाल्छ। विगतको भन्दा कानुनहरू त प्रयोग भएकै छन्, लागू भएकै छ। सानोलाई थिचमिचो छ, नाता गोता अनि त्यस्तै गरी चाहिँ नि अब भाइचाराको हिसाबले चाहिँ नि कानुनको चाहिँ नि लागू नगरेर उनीहरूलाई छुटकारा दिने गरेको छ। रेप केसहरू जे दर्ता भएर कोर्टसम्म पुगेका छन् तर ती केसहरू चाहिँ कोर्टमै हराएर बाहिर निस्किन सकेका छैनन्। नेपाली कांग्रेसका 2 महामन्त्रीले सभापति शेरबहादुर देउवाको कार्यशैलीप्रति चर्को असन्तुष्टि जनाइरहेका बेला संस्थापन पक्षकै नेताहरूले पनि नेतृत्वबाट विधानको पालना नभएको बताएका छन्। विधानले दिएको अधिकारको सभापतिले दुरुपयोग गरिरहेको उनीहरूको भनाइ छ। कांग्रेसको विधानले 167 केन्द्रीय समितिमा कोषाध्यक्षसहित 33 जना मनोनित गर्ने अधिकार सभापतिलाई दिएको छ। विभाग तथा भातृ र शुभेच्छुक संस्थामा जिम्मेवारी तोक्ने अधिकार पनि सभापतिलाई नै छ। सभापतिको चाहना बिना केन्द्रीय समिति बैठक समेत बस्न सक्दैन। सभापति देउवाकै कारण महाधिवेशन भएको 1.5 वर्षसम्म पनि केन्द्रीय समितिले पूर्णता पाएको छैन भने केन्द्रीय समितिको बैठक 6 महिनादेखि बस्न सकेको छैन। 2 महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले सभापतिको कार्यशैलीप्रति प्रश्न उठाइरहेका बेला संस्थापन पक्षकै नेताहरूले पनि देउवाको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गरेका छन्। समग्र रूपले पार्टीलाई जीवन्त राख्नका लागि यसका सबै अङ्गहरूलाई चाहिँ चलायमान गर्नुपर्छ। पार्टी करेक्सन हुनुको विकल्प छैन। हामी करेक्सन भएर जान सकेनौँ भने हामी समाप्त हुने बाटोतर्फ जान्छौँ र एउटा पुस्ता त बुढो भयो होला, त्यो पुस्ता बिदा हुनेवाला होला, तर आउने पुस्तालाई पार्टी जोगाएर हस्तान्तरण गर्नुपर्ने दायित्व पनि आजका नेतृत्वमा रहेका पुस्ताकै हो। 2058 सालमा पार्टीका तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै विद्रोह गरेका देउवा नै अहिले कांग्रेसको नेतृत्वमा छन्। जुन मुद्दामा देउवाले पहिले विद्रोह गरे अहिले उनले त्यही प्रवृत्ति अवलम्बन गरेको नेताहरूको आरोप छ। केन्द्रीय समितिमा बहुमतमा रहेका सभापतिलाई नियन्त्रण गर्ने निकाय महाधिवेशन मात्र हो, तर विशेष महाधिवेशन बोलाउन 40% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर आवश्यक हुन्छ, जुन अहिलेका लागि असम्भव जस्तै छ। नेतृत्वको विवाद त जति बेला पनि हुन्थ्यो, स्वाभाविक हुन्थ्यो, प्रतिस्पर्धा हुन्थ्यो नै, तर त्यो निर्वाचनको बेला देखिन्थ्यो। त्यसपछि त्यो धेरै क्रियाशील हुँदैन थियो। महामानव बिपी कोइरालाको नेतृत्व त्यहाँ पनि अलिकति डिफरेन्स नआएको होइन, तथापि पार्टीमा विग्रह भएन। पछि गएर केही ठुलो असन्तुष्टिहरू पैदा भए जसले नेपालीको इतिहास, नेपाली कांग्रेसको इतिहास कालो भयो। विगतमा पार्टी फुट्यो, तथापि गिरिजाबाबु शेरबाजीहरूले फेरि पार्टीलाई एकताबद्ध गराए।
कांग्रेसमा गुटगत विवाद र नेतृत्वको कार्यशैलीप्रति असन्तुष्टि देखिएको यो पहिलो पटक भने होइन, तर निर्वाचित 2 महामन्त्रीले दिएको विद्रोहको पछिल्लो चेतावनीले भने कांग्रेसभित्र तरङ्ग उत्पन्न भएको छ। वैदेशिक रोजगारीमा जाने श्रमिकमाथिको आर्थिक शोषण रोक्न भन्दै 2072 साल भदौमा फ्री भिजा र फ्री टिकटको व्यवस्था लागू भयो, तर 8 वर्षपछि यो प्रावधान खारेज गर्ने तयारी गरिएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले फ्री भिजा र फ्री टिकटको व्यवस्था पुनरावलोकन गर्न भन्दै सहसचिवको नेतृत्वमा कार्यदल नै गठन गरेको छ। खाडी र मलेसिया जाने श्रमिकबाटै म्यान पावर व्यवसायले 3 देखि 5 लाख रुपियाँसम्म उठाएर ठगी गरेको गुनासो आएपछि 2072 सालमा सरकारले फ्री भिजा र फ्री टिकटको व्यवस्था गरेको थियो। तर अहिले श्रम मन्त्री शरद सिंह भण्डारीले म्यान पावर कम्पनीले 10,000 को रसिद थमाएर लाखौं असुलेको भन्दै फ्री भिजा र फ्री टिकटको व्यवस्था पुनरावलोकन गर्न लागेका हुन्। हामीले 10,000 चाहिँ निर्णय गरेका छौँ, तर त्यो अनुसार व्यवहारमा छैन भन्ने हुन्छ नि त। त्यो त ठुलो चाहिँ के छ भन्ने हुन्छ नि, त्यो ठुलो नोक्सानी भयो नि त। किन भन्ने हुन्छ नि, तपाईँले जति बढी चाहिँ एक्सिले मानौँ म्यान पावर व्यवसायहरूले लिएर गइरहेका छन् भने त्यसको आधारमा चाहिँ नि ट्याक्स पनि आइरहेको छैन, उनीहरूले बढी तिर्नुपर्ने अवस्था भइरहेको छ र भोलि उनीहरूलाई मर्का परेर आउने पर्ने बेला चाहिँ 10,000 को चाहिँ उसले के भन्छ नि क्लेम गरेर आउँछ त्यहाँनिर। त्यसो हुनाले के फेरि यसको ज्यादै व्यापक चाहिँ गुनासो आएको हुनाले चाहिँ नि यसको बारेमा हामीले रिभ्यू गर्ने कुरा चाहिँ गरेका छौँ। मलेसिया, संयुक्त अरब इमिरेट्स, जोर्डन लगायतका देशसँगको श्रम सम्झौतामा नेपाली श्रमिकको सम्पूर्ण लागत त्यहाँका रोजगारदाताले नै बेहोर्ने सम्झौता भइसकेको अवस्थामा भएका नीति कार्यान्वयनमै चासो दिन विज्ञले सुझाएका छन्। अब नेपालको र मलेसियाको बीचको सम्झौतामा के लेखियो भने अब जति पनि कामदार पठाउँदा, आप्रवासी कामदार पठाउँदा लाग्ने शुल्क छ, त्यो शुल्क चाहिँ मलेसियाको रोजगारदाताले बिहोर्छ भनेर चाहिँ सम्झौतामा लेखिएको छ। त्यसैले अब हामीले फ्री भिसा फ्री टिकटको कुरा गर्ने होइन, इम्प्लोयर पे मोडल जुन लागू भएको छ, लागू भएका देशहरूमा त्यसैलाई कार्यान्वयन गर्नको निम्ति जोड गर्नु पर्यो र बाँकी देशहरू जुनमा चाहिँ फ्री भिसा फ्री टिकट कायम रहेको छ ती देशहरूसँग पनि इम्प्लोयर पे मोडलको सम्झौता गर्नतर्फ चाहिँ नेपाल सरकार लाग्न जरुरी छ। नेपालबाट दैनिक 2,000 भन्दा धेरै युवा श्रमको खोजीमा विदेशी रहेका छन्। पछिल्लो 1 वर्षमा यो संख्या 7 लाख पुगेको छ। विदेशमा गएका श्रमिकबाट वार्षिक 10 खर्ब रेमिटेन्स भित्रिने गरेको छ। संसारका विभिन्न मुलुकले शून्य लागतको नीति लिए पनि नेपालबाट जाने श्रमिक आर्थिक शोषणमा परेको भन्दै अन्तर्राष्ट्रिय सङ्घ संस्थाले विरोध गरेपछि 8 वर्ष अघि खाडी र मलेसियाका लागि शून्य लागतको नीति लिएको थियो। खाडी र मलेसियाका लागि अधिकतम 80,000 को सेवा शुल्क 10,000 मा कायम गरिँदा झन्डै 15 दिनसम्म व्यवसायीले विभागमा धरना समेत बसेका थिए। श्रमिकबाट पैसा उठाउन पाउनुपर्ने व्यवसायीको मागमा कसैले पनि समर्थन नगरेपछि आन्दोलन सेलाएको थियो। बितेका 8 वर्षमा शून्य लागतको नीति खारेज गर्न व्यवसायीले चर्को दबाब दिए पनि कुनै पनि मन्त्रीले नीति परिमार्जन गर्ने हिम्मत गरेका थिएनन्। तर शरद सिंह भण्डारीले मन्त्रालय सम्हाले लगत्तै नीति परिमार्जनको तयारी थालेका हुन्। फ्री भिसा र फ्री टिकटको प्रावधान हटाएर व्यवसाय अनुकूल नीति आएमा नयाँ श्रम स्वीकृति लिएर दैनिक वैदेशिक रोजगारीमा जाने 1,000 भन्दा धेरै श्रमिक पुनः आर्थिक शोषणमा पर्ने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ। अर्थ र विकास अर्थमन्त्री प्रकाश शरण महतले मौद्रिक नीति छिट्टै खुकुलो हुने बताएका छन्। प्रतिनिधि सभामा बजेटका सिद्धान्त र प्राथमिकतामाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाब दिँदै अर्थमन्त्री महतले मौद्रिक नीति खुकुलो बनाइने र त्यसले अर्थतन्त्र चलायमान हुने उल्लेख गरे। सरकारले पुँजीगत खर्च गर्न नसक्दा बजारमा पैसा नगएको र बैंकको ब्याज दर उच्च हुँदा बजार चलायमान नभएको उनको भनाइ छ। मौद्रिक नीति मार्फत पनि एड्रेस हुनुपर्छ, सम्बोधन हुनुपर्छ हामीले भनिराखेका छौँ र मलाई चाँडै नै के विश्वास छ भने राष्ट्र ब्याङ्कले मौद्रिक नीति खुकुलो पार्छ। खुकुलो पारेपछि ब्याज दर घट्छ, ब्याज दर घटेपछि त्यो लागत कम हुन्छ। छलफलमा सहभागी सांसदहरूले भने निर्माण व्यवसायको रकम भुक्तानी गर्न नसकेको र तलब भत्ता खुवाउन समेत ऋण लिनुपर्ने अवस्था रहेका बेला बजेटका योजना कर्मकाण्डी भएको आरोप लगाए। उनीहरूले मजदुरलाई केन्द्रमा राखेर विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता तय गर्नुपर्नेमा जोड दिएका छन्। प्राथमिकता र सिद्धान्तहरू यस प्रकारको कर्मकाण्डी छन् जो चाहिँ नियमित जस्तो छन्। भनौँ न कर्मकाण्डी भनेर धेरै गाली किन गर्ने, अघिल्ला दिनहरूमा जसरी आउँथ्यो त्यसरी आएको छ। सबै विषय छुन खोजिएको छ, सबै विषयलाई सम्बोधन गर्न खोजिएको छ, सबै विषय गर्ने भनेर भनिएको छ। तर अर्थमन्त्रीज्यू
छातीमा हात राखेर भन्नुहोस् त कि यही सिद्धान्त र यही प्राथमिकताले यही आर्थिक नीतिले अहिलेको आर्थिक सङ्कटलाई सामना गर्न सकिन्छ? अर्थमन्त्रीजीलाई एउटा मात्रै खाली रिक्वेस्ट गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि आगामी बजेट कमसेकम मानव केन्द्रित ह्युमन सेन्ट्रिक बजेट होस्, ह्युमन सेन्ट्रिक डेभलपमेन्टको मोडल अवलम्बन गरेर बजेट बनाइदिनु होला। आजको विकासको बहस भनेको अब क्वालिटीको बहस हो, गुणात्मकताको बहस हो। त्यसकारणले यो विनियोजित विधेयकमाथि छलफल हेर्दाखेरि विकासका अनेकौँ कुराहरू त गरेको छ, तर प्राथमिकताहरू निश्चित छैन र त्यसमाथि गुणात्मकको जुन क्वालिटीको जुन कुरा हो त्यो क्वालिटीको कुरा यो 14 पेजको डकुमेन्टमा त्यो तहको प्रतिबद्धता हामीले देखिरहेका छैनौँ। सत्तापक्षीय सांसदहरूले बजेट कर्मकाण्डी भएको विपक्षीको आरोपको बचाउ गरेका थिए। माओवादी केन्द्रका सांसद माधव सापकोटाले नीति फेर्न भन्दा पनि नीति फेरेर मात्रै आर्थिक समृद्धि हासिल हुने बताए। कांग्रेस सांसद विनोद चौधरीले बजेटको संरचनागत परिवर्तनका लागि कठोर नबन्दासम्म आर्थिक विकासमा फड्को बार्न नसकिने धारणा प्रस्तुत गरे। बीमा प्राधिकरणले पुँजी वृद्धि गर्न दिएको निर्देशन अनुरूप 1 वर्षको अवधिमा मर्ज हुने बीमा कम्पनीको संख्या 17 पुगेको छ। हालसम्म 10 वटा निर्जीवन बीमा कम्पनी मर्जर भई 5 वटा भएका छन् भने 7 जीवन बीमा कम्पनी मर्जर भएर 3 वटा भएका छन्, जसमध्ये आजदेखि प्राइम, युनियन र गुरास लाइफले हिमालयन लाइफ इन्सुरेन्सको नामबाट एकीकृत कारोबार सुरु गरेका छन्। प्राधिकरणले गत वर्षको चैतमा जीवन बीमा कम्पनीहरूलाई 5 अर्ब र निर्जीवन बीमा कम्पनीलाई 2.5 अर्ब चुक्ता पुँजी कायम गर्न निर्देशन दिएको थियो। चुक्ता पुँजी कायम गराउन चैत मसान्तसम्मका लागि दिएको म्याद बढाएर असारसम्म पुर्याइएको छ। बीमाको जोखिम वहन गर्ने क्षमताका लागि पुँजी बढाउने निर्देशन दिएको र यसले आम सेवाग्राहीलाई पनि लाभ मिल्ने प्राधिकरणको दाबी छ। सबै इन्सुरेन्स पक्राउने ऊ आफ्नो क्यापेबल हो भने उसले आफ्नो क्यापेबल अनुसार आफ्नो ऊ अनुसार उसले रिटेन्सनमा लिन सक्छ। यी सबै कुराले गर्दा पुँजी चाहिने, अनि त्यही हुनाले फाइदाको दृष्टिकोण हेर्दाखेरि अनि अहिले बजारमा भइरहेको जुन हामीले अस्वस्थ प्रतिस्पर्धा छ, जुन हाम्रो अस्वस्थ प्रतिस्पर्धा यसले एकदमै हटाउने। अब किनभने हामी कहाँ त एउटा सानो केक नै छ, त्यो केकलाई नै सबै हाम्रो बिमा कम्पनीले चुनेर कति लिने त्यसमा कम्पिटिसन थियो। बीमा समिति रहँदा प्राधिकरणले 2074 मा 13 वटा नयाँ बीमा कम्पनीलाई लाइसेन्स बाँडेको थियो। बीमा कम्पनीको संख्या बढ्दा अस्वस्थ प्रतिस्पर्धा देखिएपछि त्यसलाई कम गर्न मर्जरको नीति ल्याइएको हो। रेगुलेटरी निकायले चाहिँ फोर्स गरेर चाहिँ गरेको मर्जरमा चाहिँ एउटा जस्टिफाई गर्नुपर्ने चाहिँ केही लजिकहरू हुन्छ। नेपालमा चाहिँ के भयो भने कुनै एउटा विज्ञ समूह गठन गरेर त्यसको अध्ययनको आधारमा कतिवटा इन्सुरेन्स कम्पनी आवश्यकता छ र कतिलाई लाइसेन्स दिनुपर्छ भन्ने भन्दा पनि एउटा पोलिटिकल इन्टेन्सनको आधारमा अथवा भनौँ भेस्टेड इन्टेन्सनको आधारमा चाहिँ इन्ट्रेस्टको आधारमा चाहिँ कि त सरकारले चाहिँ लाइसेन्स दिने मर्ज गराउने कामहरू भइरहेका छ। मर्जर पछि पनि पुँजी नपुगेका कम्पनीलाई हकप्रद सेयर जारी गर्न दिने प्राधिकरणको तयारी छ, जसका लागि असार मसान्तसम्मको वित्तीय विवरण हेरेपछि प्राधिकरणले निर्णय लिनेछ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानका पूर्व प्रधानमन्त्री तथा पाकिस्तान तहरिक-ए-इन्साफ पार्टी पीटीआईका अध्यक्ष इमरान खान राजधानी इस्लामाबादको उच्च अदालत परिसरबाटै पक्राउ परेका छन्। 70 वर्षीय खान पक्राउको विरोधमा पीटीआईका कार्यकर्ताले देशका विभिन्न शहरमा प्रदर्शन गरेका छन्। खानलाई भ्रष्टाचार नियन्त्रण सम्बन्धी निकाय नेसनल अकाउन्टेबिलिटी ब्युरो NAB ले जारी गरेको पक्राउ पूर्जीका आधारमा अर्धसैनिक बल पाकिस्तान रेन्जर्सले पक्राउ गरेको हो। NAB ले खानलाई अल कादिर ट्रस्ट सम्बन्धी मामिलामा अनुसन्धानका लागि आफ्नो नियन्त्रणमा लिएको हो। खान आफू विरुद्ध दायर गरिएका थुप्रै मुद्दामा जमानतको माग गर्दै अदालत पुगेका थिए भने न्यायाधीश समक्ष प्रस्तुत हुन नपाउँदै उनलाई गिरफ्तार गरिएको हो। इस्लामाबाद उच्च अदालतको बायोमेट्रिक प्रमाणीकरण विभाग भित्रै रहेका बेला खानलाई रेन्जर्सले नाटकीय ढङ्गले आफ्नो नियन्त्रणमा लिएका थिए। ठूलो संख्यामा रहेका रेन्जर्सले झ्यालको सिसा फुटालेर कोठाभित्र प्रवेश गरी बलपूर्वक खानलाई आफ्नो नियन्त्रणमा लिएको र खानसम्म पुग्नका लागि पीटीआईका कार्यकर्ता र कानुन व्यवसायीसँग झडप गर्नु परेको जियो टिभीले जनाएको छ। खानलाई नियन्त्रणमा लिएपछि रेन्जर्सले उनलाई कालो रङको गाडीमा राखेर NAB को रावलपिण्डी कार्यालय लगेको थियो।
ब्युरोले मे 1 मै खान विरुद्ध पक्राउ पूर्जी जारी गरेको थियो। खान, उनकी श्रीमती बुस्रा बिबी र उनका केही निकटस्थ नेता संलग्न अल कदीर विश्वविद्यालय परियोजना ट्रस्टका लागि आर्थिक सहायता लिने क्रममा ठूलो रकमको भ्रष्टाचार भएको आशंकामा ब्युरोले अनुसन्धान गरिरहेको छ। पूर्व प्रधानमन्त्री खान गत वर्षको अप्रिलमा महाअभियोगद्वारा बर्खास्त गरिएका थिए। त्यसैता उनी विरुद्ध थुप्रै अभियोगमा कारबाही चलिरहेका छन्। सुरक्षा निकायले यसअघि खानलाई लाहोर स्थित उनको निवासबाट पक्राउ गर्न थुप्रै पटक प्रयास गरे पनि सबै असफल भएका थिए। गत नोभेम्बरमा एउटा विरोध र्यालीमा भएको क्रममा गोली प्रहारको घटनामा उनी बाँच्न सफल भएका थिए। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नवनियुक्त युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बुले नेपाली खेलकुदको स्तर उकास्ने प्रयास गर्ने बताएका छन्। उनले आज पहिलो पटक राष्ट्रिय खेलकुद परिषदको भ्रमण गरे। राखेपले आज उनको सम्मानमा राखेप परिषद त्रिपुरेश्वरमा सम्मान कार्यक्रम राखेको थियो। सम्मान कार्यक्रममा बोल्दै उनले बढी समय दिएर लक्ष्य पूरा गर्नेतर्फ अगाडि बढ्ने बताएका हुन्। खेलकुद क्षेत्रभित्रका समस्या समाधानमा समेत तल्लीन हुने उनको भनाइ छ। झनै 6 महिना रिक्त रहेको खेलकुद मन्त्रालयको जिम्मेवारी गत सातादेखि लिम्बुले सम्हालेका हुन्। ए डिभिजन लिगमा जावलाखेल युथ क्लबले 4 खेलपछि पहिलो जित दर्ता गरेको छ। उसले आज हिमालयन शेर्पालाई 1-0 गोलले हरायो। यो जितपछि जावलाखेल पुनः शीर्ष स्थानमा फर्किएको छ। दशरथ रङ्गशालामा भएको खेलको चौथो मिनेटमा जावलाखेलका लागि हिसुफ थपलियाले अग्रता बनाउने मौका गुमाए। एकल प्रयासमा अघि बढाएको बलमा उनले पोस्ट नजिकैबाट 1 vs 1 को अवस्थामा पनि गोल गर्न नसकेका हुन्। 22औं मिनेटमा जावलाखेलले उपहार गोल पायो। अब्दुल अजिजले गरेको कर्नर बल अमृत श्रेष्ठको कम्मरमा लागेर गोल हुन पुग्यो। पहिलो हाफको इन्जुरी समयमा शेर्पाका अबुयामीले गरेको प्रहार बाहिरिएपछि शेर्पाले बराबरी गोल गर्ने मौका गुमाएको थियो। त्यसपछि दुवै टिमबाट गोल हुन सकेन। यो जितपछि चर्च बोइज युनाइटेडलाई उछिन्दै जावलाखेल शीर्ष स्थानमा फर्किएको हो। उसको 16 खेलबाट 27 अङ्क भएको छ। चर्च बोइजको 1 खेल कम खेलेको चर्च बोइजको समान अङ्क भए पनि हेड टु हेडमा पछि परेको हो। यता हिमालयन शेर्पा यो पराजयपछि 8औं स्थानमा झरेको छ। शेर्पाको पछिल्ला 5 खेलसम्मको अपराजित यात्रामा समेत ब्रेक लागेको छ। शीर्ष 5 को सातदोबाटोलाई पराजित गर्दै सङ्कटा क्लबले शहीद स्मारक ए डिभिजन लिगमा रेलिगेसन जोन छोडेको छ। च्यासल मैदानमा भएको खेलमा सङ्कटा 2-0 ले विजयी भएको हो। 14औं मिनेटमा युसुफ अस्ट्रेसको पेनाल्टी गोलमा सङ्कटाले अग्रता बनाएको थियो। 26औं मिनेटमा उनले दोस्रो गोल गरे। त्यसपछि सातदोबाटो खेलमा फर्कन नसक्दा सङ्कटाले सहज जित निकाल्यो। पहिलो लेगमा सातदोबाटोले सङ्कटा विरुद्ध 4-0 को फराकिलो जित हात पारेको थियो। पराजित सातदोबाटो 23 अङ्कसहित 5औं स्थानमा यथावत रह्यो। सङ्कटाले भने 9औं स्थानमा फड्को मार्यो। सङ्कटाको 16 खेलमा 20 अङ्क भएको छ। 3 स्टार क्लब शहीद स्मारक ए डिभिजन लिगमा न्युरो टिम एनआरटीसँग गोल रहित बराबरीमा रोकिएको छ। बराबरीपछि 3 स्टारले शीर्ष स्थानमा अग्रता घटाउने मौका गुमायो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा अवसर सदुपयोग गर्न नसक्दा दुवै टिमले अङ्क बाँडेका हुन्। 5औं मिनेटमै निकोलसको प्रहार बारमा लागेर फर्किएपछि एनआरटी निराश बनेको थियो। 20औं मिनेटमा कप्तान विक्रम लामाको हेडर बाहिरिएपछि 3 स्टारले समेत मौका गुमायो। इन्जुरी समयमा पिटर सेगुनको हेडर पनि बाहिरियो। इन्जुरी समयमै मोहित गुरुङको प्रहार बचाउँदै गोलरक्षक पूर्ण चिम्जोङले 3 स्टारको खतरा टारे। पहिलो लेगमा एनआरटीले 3 स्टारलाई 1-0 ले पराजित गरेको थियो। बराबरीको नतिजापछि 3 स्टार 25 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। 3 स्टार शीर्ष स्थानको जावलाखेल र दोस्रो स्थानको चर्च बोइज भन्दा 3 अङ्कले पछि परेको हो। एनआरटी भने 18 अङ्कसहित 11औं स्थानमा छ। शीर्ष डिभिजन क्लब चर्च बोइज युनाइटेडले शहीद स्मारक ए डिभिजन लिगको 16औं चरणपछि मुख्य प्रायोजक पाएको छ। चर्चले अपी पावर कम्पनीसँग प्रायोजन सम्झौता गरेको हो। यसै सिजन शहीद स्मारक ए डिभिजन लिगमा डेब्यू गरेको चर्च बोइज र कम्पनीबीच आज प्रायोजन सम्झौता भयो। चर्च बोइजका अध्यक्ष टङ्कलाल राई र कम्पनीका कार्यकारी सञ्चालक सञ्जीव नेउपानेले सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। सम्झौता पत्रमा रकम नखुलाइए पनि वार्षिक 25 लाखभन्दा धेरै रकम क्लबलाई कम्पनीले उपलब्ध गराउने सहमति भएको छ। अपी पावर नेपालको ऊर्जा क्षेत्रको अग्रणी संस्था हो। चर्च बोइज जारी शहीद स्मारक ए डिभिजन लिगको उपाधि दावेदार हो। 3 स्टार क्लबले स्ट्राइकर सन्तोष साउखलसँगको सम्झौता रद्द गरेको छ। प्रशिक्षक मेघराज केसीले सन्तोष साउखल अनुशासनका कारण कारबाहीमा परेको बताए।
प्रशिक्षक केसीले साउखलले अनुशासन तोडेपछि क्लबले उनीसँगको सम्झौता रद्द गर्नु परेको बताएका हुन्। उनीमाथि अनुशासनहीन गतिविधि गरेको आरोप छ। साउखल लिग खेल्नकै लागि जापानबाट नेपाल आएका थिए। लिगका सर्वाधिक गोलकर्ता उनले 3 स्टारमा 7 वर्षपछि पुनरागमन गरेका थिए। पछिल्लो पटक खुमलटारसँगको खेलको मध्यान्तरमा परिवर्तन भएपछि उनी रुष्ट बनेको क्लब स्रोतले जनाएको छ। त्यसपछि उनी र क्लब बीचको सम्बन्ध चिसिएको थियो। सन्तोषले 2076 सालमा च्यासलबाट लिग खेले पनि बीचमै छोडेर गएका थिए। 2077 को लिगमा पनि उनी मध्यतिरै बाहिरिएका हुन्। यसपटक पनि उनले सामाजिक सञ्जालमा लामो विज्ञप्ति राखेका छन्। उनी जापान फर्कने तयारीमा छन्। जारी सिजन 3 स्टारबाट 6 खेल खेलेका उनले 1 गोल गरेका थिए। पाल्पाको रानीमहलमा हुने राष्ट्रिय पुरुष बीच भलिबल प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको छ। प्रतियोगिता वैशाख 28 देखि 30 गतेसम्म हुनेछ। आयोजक सञ्जय मेमोरियल प्रतिष्ठान र जिल्ला भलिबल सङ्घ पाल्पाका अनुसार प्रतियोगितामा 6 प्रदेश, 3 विभागीय टिम, एपीएफ, आर्मी र पुलिस तथा आयोजक पाल्पा जिल्ला भलिबल सङ्घको टिम सहभागी हुनेछ। लिग कम नकआउटका आधारमा खेल सञ्चालन हुनेछन्। प्रतियोगिताबाट यस क्षेत्रको पर्यटन प्रवर्धन गर्ने उद्देश्य राखिएको आयोजक सञ्जय मेमोरियल प्रतिष्ठानकी अध्यक्ष निरोज मास्केले जानकारी दिन्। प्रतियोगिताको विजेता टिमले 1,50,000 रुपियाँ सहित ट्रफी र मेडल प्राप्त गर्नेछ। प्रतियोगिता अघि वैशाख 30 गते बिहान रानीमहल दौडको समेत आयोजना गरिनेछ। राष्ट्रिय टिमकी स्पाइकर प्रतिभा मालीले काभा वुमन्स भलिबल च्यालेन्ज कप नखेल्ने भएकी छन्। चोटका कारण प्रतिभा अन्तिम 14 सदस्यीय टिममा नअटाएकी हुन्। नेपाल भलिबल सङ्घले आज प्रतियोगिता खेल्ने अन्तिम टोली घोषणा गरेको हो। प्रतिभा राष्ट्रिय टिमको अभ्यासमा सामेल थिइन्, तर उनको घुँडाको चोट बल्झिएपछि यो प्रतियोगितामा उनलाई आराम दिइएको भलिबल सङ्घले जनाएको छ। उनले आगामी सेप्टेम्बरमा हुने एसियाली खेलकुदमा भने सहभागिता जनाउनेछन्। घरेलु कोर्टमा हुने प्रतियोगिता खेल्ने टिममा 6 नयाँ खेलाडी भने समावेश छन्। सङ्गम महतो, कविता भट्ट, प्रगतिनाथ, शान्तिकला तामाङ, पूजा चौधरी र रिमा कुमार पहिलो पटक राष्ट्रिय टिममा अटाएका हुन्। भलिबल सङ्घले जेठ 8 गतेदेखि 15 गतेसम्म त्रिपुरेश्वर स्थित राखेप कबड हलमा प्रतियोगिता आयोजना गर्दैछ। साबिक विजेता नेपालसहित बङ्गलादेश, मालदिव, श्रीलङ्का, भारत, किर्गिस्तान, उज्बेकिस्तान र काजाकिस्तानले प्रतियोगिता खेल्नेछन्। नेपालले यसअघि लगातार 2 संस्करणको उपाधि जितेको थियो। नेपाल खेलकुद पत्रकार मञ्च एनएसजीएफले एआइपिएस एसिया बेस्ट स्पोर्ट्स मिडिया एसोसिएसन अफ द इयर अवार्ड प्राप्त गरेको छ। दक्षिण एसियाको राजधानी सोलमा आयोजित एआइपिएस एसियाको 24औं कङ्ग्रेसले एनएसजीएफलाई अवार्ड प्रदान गरेको हो। एआइपिएस एसियाका अध्यक्ष ही डोन जुङले एनएसजीएफका महासचिव प्रज्वल ओलीलाई अवार्ड प्रदान गरे। खेलकुद पत्रकारितामा पुर्याएको योगदानको कदर गर्दै एनएसजीएफलाई अवार्ड प्रदान गरिएको एआइपिएस एसियाले जनाएको छ। एआइपिएस एसियाका सदस्य राष्ट्रमध्ये एनएसजीएफ सबैभन्दा सक्रिय संस्था रहेको भन्दै अध्यक्ष जुङले प्रशंसा समेत गरे। एनएसजीएफ नेपाली खेलकुद पत्रकारहरूको छाता सङ्गठन हो। त्यस्तै बङ्गलादेश स्पोर्ट्स प्रेस युनियनले समेत एआइपिएस बेस्ट स्पोर्ट्स मिडिया एसोसिएसन अफ द इयर अवार्ड प्राप्त गरेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले खेलाडीको पारिश्रमिक वृद्धि र पुरुष तथा महिला खेलाडीको सेवा सुविधा समान बनाउन पहल थालेको छ। यस्तै पछिल्लो समय राष्ट्रिय क्रिकेट टिमले हात पारेको सफलतामा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहे पनि सेन्ट्रल कन्ट्र्याक्टमा नरहेका सन्दीप लामिछाने र भीम सार्कीलाई पनि क्यानले सुविधा उपलब्ध गराएको छ। पछिल्लो पटक गत माघ 18 मा गरिएको सेन्ट्रल कन्ट्र्याक्टमा 18 पुरुष खेलाडी समावेश छन्, जस अनुसार ए वर्गमा 5, बी मा 3 तथा सी मा 10 जना छन्। ए वर्गका खेलाडीले मासिक 60,000, बी ले 50,000 र सी का खेलाडीले 40,000 पाउँछन्। वर्गीकरणका लागि पछिल्लो पटक राष्ट्रिय टिमबाट भएको प्रदर्शनलाई मुख्य आधार मान्ने गरिन्छ। तर आइसिसी लिग 2 मा उत्कृष्ट प्रदर्शन गरी नेपाललाई विश्वकप छनौट तथा एसिया कपमा छनौट गराउँदा उत्कृष्ट प्रदर्शन गरेका सन्दीप लामिछाने कन्ट्र्याक्टमा परेका छैनन्। उनी विरुद्ध बलात्कारको मुद्दा अदालतमा विचाराधीन रहेकाले म्याच फी मात्रै पाउनेछन्। यस्तै पछिल्लो समय नेपाली टिमका नियमित सदस्य भीम सार्की पनि वर्गीकरणमा छैनन्। कन्ट्र्याक्टमा नरहेका तर राष्ट्रिय टिममा उत्कृष्ट प्रदर्शन गरिरहेका खेलाडीलाई म्याच फी तथा भत्ता दिने व्यवस्था छ। कोही ग्रेडिङमा पर्नु भएको छैन, कसैले चाहिँ यो त्यो ग्रेडिङको अवधिभित्रमा कसैले उत्कृष्ट प्रदर्शन गर्नुभएको छ भने हामीले उहाँहरूलाई के भने इन्सेन्टिभ दिन्छौँ भनेको छौँ। इन्सेन्टिभ दिन्छौँ भने हामीले दिइरहेका छौँ। कोही कोचको सिफारिसमा, कोही चाहिँ टिमको क्याप्टेनको सिफारिसमा अथवा टिम म्यानेजमेन्टको सिफारिसमा,
पछि ऊ चाहिँ उत्कृष्ट प्रदर्शन गरेको छ उहाँलाई पनि टिममा राख्नु पऱ्यो के अरे चाहिँ उहाँलाई ग्रेडिङमा राख्नु पऱ्यो ग्रेडिङ तत्काल गर्न सकिने अवस्था छैन तर उहाँले गरेको प्रदर्शनको आधारमा उहाँलाई इन्सेन्टिभहरू दिएर उहाँलाई चाहिँ प्रोत्साहनहरू चाहिँ गर्ने काम चाहिँ हामीले गरेका छौँ र गरि पनि रहेका छौँ होइन हरेक 6 महिनामा खेलाडीको नयाँ वर्गीकरण सार्वजनिक हुने गरेको छ यसपालि वर्गीकरणमा परिवर्तन हुने सम्भावना धेरै छ यस्तै विश्व क्रिकेटका महारथी भारत पाकिस्तान लगायतका देशसँग खेल्न लागेका नेपाली खेलाडीको तलब वृद्धिको पनि अपेक्षा गरिएको छ सेन्ट्रल कन्ट्र्याक्टमा 12 महिला समेत रहे पनि महिला र पुरुष खेलाडी बीच पारिश्रमिकमा एकरूपता छैन महिला तथा पुरुष खेलाडी बीच भत्ता तथा म्याच फी लगायतका अन्य सुविधा समान बनाउने क्यानको तयारी छ पुरस्कारका कुराहरू चाहिँ हामीले अगाडि बढाउँछौँ प्रोत्साहन गर्ने कुराहरू गर्छौँ उहाँको स्यालेरी त अहिले हामीले भनेका छैनौँ होइन किन हाम्रो अब अहिले फन्डिङका कुराहरूले अलिकति भइरहेछ बोलेर मात्र त भएन फेरि होइन केही समय वेट गर्नु पर्ला भनेको छु किन यो लगत्तै सरकारले दिने बजेटहरू चाहिँ हामीले नि सरकारलाई आह्वान गरिरहेका छौँ ठाउँ ठाउँ खेलाडीहरूलाई दिनु पऱ्यो भनेका छौँ र खेलाडीको सुविधाको लागि चाहिँ बढाउनु पऱ्यो भनेर आएका छौँ होइन म्याच फीहरू बढाउने हो कि त्यहाँ चाहिँ कुराकानी गरेर आएका छौँ 2023 को तालिका अनुसार पुरुष क्रिकेट टिमले एसिया कप विश्वकप छनौट एसिसी इमर्जिङ टिम्स एसिया कप लगायतका थुप्रै प्रतियोगिता खेल्दैछ अब छिट्टै एसोसिएट राष्ट्रसँग T20 अथवा एक दिवसीय सिरिज खेलाउने पहल भइरहेको छ कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट खेलकुद समाचार अहिलेलाई यति नै अब एउटा प्रवासको समाचार अस्ट्रेलियामा व्यावसायिक शिक्षा धेरै लोकप्रिय छ जहाँ विद्यार्थीले विशेष सिप सिक्ने र त्यस क्षेत्रमा आफ्नो करियर अर्थात् भविष्य बनाउने पर्याप्त अवसर पाउँछन् नेपालबाट अस्ट्रेलिया पुगेका अधिकांश नेपाली विद्यार्थी देशभित्र सिपमूलक शिक्षा र श्रमको उचित सम्मान नभएकोमा खिन्न छन् अस्ट्रेलियाको राजधानी क्यानबेराबाट सहकर्मी जी पाण्डेले पठाएको यो रिपोर्ट अवसर खोज्दै अस्ट्रेलिया आइपुग्ने नेपालीहरूमध्ये इलेक्ट्रोनिक इन्जिनियर राजेश सुवेदी एक हुन् उनी योग्यता र सिप अनुरूपको ज्याला नपाएपछि 10 वर्ष अघि आफ्नो मुलुक छाडेर सिडनी आएका हुन् डिप्लोमा जस्ता कोर्सहरूमा प्र्याक्टिकलहरूको वेटेजहरू अलिक बढाउनु पर्ने देखिन्छ ताकि उनीहरू सिधै जब मार्केटमा गएर जब पाउन् अस्ट्रेलियाको व्यावसायिक शिक्षा र प्रशिक्षणले आकर्षक तथा पेशागत जीविकाको ढोका त खोल्छ नै विशेष कौशलता प्राप्त गर्ने सपनाहरूलाई पखेटा पनि दिन्छ अस्ट्रेलियाका अधिकांश व्यावसायिक प्रशिक्षण संस्थानले विद्यार्थीलाई पढाइ पुरा हुने बित्तिकै जागिर दिलाउन मद्दत गर्छन् कहिलेकाहीँ त विद्यार्थीले व्यावसायिक तालिम पुरा गर्नु अघि नै जागिर पाउँछन् पढेको थ्योरिटिकल पनि जाने उसले र अनि ह्यान्ड्स अन जब पनि उसले गरिसकेको कारणले 3 इयर्स एक्सपिरियन्स भएको कारणले गर्दाखेरि चाहिँ उसलाई चाहिँ 4 वर्षपछि उसले चाहिँ इन्डिपेन्डेन्टली काम गर्न सक्ने रहेछ क्या त्यो चाहिँ नेपालमा छैन प्राविधिक शिक्षाका लागि नेपालबाट इन्जिनियरिङ योग्यता प्राप्त गरे पनि अस्ट्रेलियाले प्रत्यक्ष रूपमा त्यसलाई मान्यता दिएको छैन जसका कारण विद्यार्थीले सम्बन्धित कामहरू खोज्न सिप मूल्याङ्कनका लागि आवेदन दिनुपर्छ धेरै जस्तो सिभिल इन्जिनियर भाइहरू बहिनीहरू आएर के गर्नुभएको छ भन्दाखेरि यहाँ चाहिँ फेरि उहाँहरूले चाहिँ एउटा बिल्डर कोर्स पढेर अनि त्यसपछि चाहिँ यहाँको लाइसेन्स लोकल लाइसेन्स लिएपछि मात्रै उनीहरूले त्यो ट्रेडमा चाहिँ आफ्नो बिजनेस सेटअप गर्न पाउनुहुन्छ इन्जिनियरिङ अस्ट्रेलियाका अनुसार 2021 मा नेपाली पृष्ठभूमिका 442 जनाले एसेसमेन्टका लागि आवेदन दिएका थिए जुन कुल आवेदकको 2.25% थियो धेरै देशका आवेदकहरू बीचको चर्को प्रतिस्पर्धा हुँदा नेपाली इन्जिनियरलाई अस्ट्रेलियामा पनि रोजगारी पाउन उत्तिकै चुनौतीको सामना गर्नुपर्छ तर पनि अस्ट्रेलियामा सिप सिकेका मानिसलाई सरकारले सृजनशील बन्न मद्दत गरिरहेको छ अहिलेका युवा तथा विद्यार्थीहरूको आवश्यकता र त्यस अनुसारको ज्ञान र सिपको संयोजन मिलाएकै कारण अस्ट्रेलियाको बजारले जनशक्ति र जनशक्तिले बजार पाउन सक्ने अवस्था सिर्जना भएको नेपालले पनि अनुसरण गर्ने हो कि कान्तिपुर समाचारका लागि जे पाण्डे क्यानबेरा अस्ट्रेलिया अब मौसम सम्बन्धी जानकारी
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।